यताको सबै इन्फर्मेसन दिन जाँदैछु म है। गुगल क्रोममा जानुहोस्, यहाँ अलरेडी मैले नेचर अफ स्क्रिन बोनस लगइनको सिस्टमहरू खोलेको छु। यो जिबी भन्ने ठाउँ जानुपर्छ है, जिबीमा क्लिक गर्नुपर्छ। त्यसपछि मोबाइलबाट खोल्दा चाहिँ यहाँ ड्यास तिनवटा माइनस जस्तो ड्यास ड्यास हुन्छ, त्यसमा जानुपर्छ। अनि त्यसपछि साइडमा जान्छ, बल्कि यो जिबी भन्ने आउँछ, जिबीमा क्लिक गरेर यहाँ आफ्नो आइडी हाल्नुपर्छ। मैले एकजना सरको खोल्दैछु, उहाँको इन्कम चाहिँ 4,050 रुपियाँ आएको रहेछ। उहाँले रिपर्च गर्नुपर्ने देखियो। यहाँ सबै डिटेल हेर्नुहोस्, एक एक गरेर हेर्नुहोस् है त, सब एक एक गरेर। जस्तै हामीले अपग्रेड गर्दाखेरि हामी पर्च नै अपग्रेड गर्दाखेरि यहाँबाट जानुपर्छ पर्चेस प्रडक्ट भनेर, कहाँबाट सामान लिने हो त्यहाँ ओके गर्नु पऱ्यो पहिला। जस्तै हामीले बुटलबाट लिनु पऱ्यो, नेक्स्ट अप के लिनुहुन्छ सबै सिलेक्ट गर्ने, त्यसपछि एउटा टुथपेस्ट लिएँ मैले है। एग्री गर्ने अनि भित्र पेमेन्ट गर्ने तरिकाहरू सबै भित्र छ है त। सपिङ भयो भने रिचार्ज कार्ड जस्तो हुन्छ, त्यसलाई चाहिँ नम्बर हालेपछि कति नम्बर हो त्यति गरिदिन्छ। रिचार्ज कार्ड बाँकी लाग्छ। अब हामीले टिम हेर्नको लागि रिपर्चेस यहाँबाट गर्ने, यहाँबाट है त सिस्टम हो। हाम्रो टिम हेर्नको लागि बिजनेस टिममा जाने, यसबाट हेरे पनि भयो, यसबाट हेऱ्यो भने मैले तपाईँलाई यसबाट दिएँ टोटल। हजुरको फोन नम्बर यहीँ हुन्छ, सबै जिमेल आइडी सबै यहीँ हुन्छ, जिबिओ नम्बर। 32 जना हुनु रहेछ टोटल है हजुर सरको। यस्तै उहाँको ग्रिन जोनमा कति हुनुहुन्छ भनेको, बायाँ साइडमा 22 जना हुनुहुन्छ है। ब्लु जोनमा 9 जना। सुरुमा मोबाइलबाट खोल्दा चाहिँ यो ड्यास आउँछ है, तिनवटा यस्तो ड्यास आउँछ, त्यसलाई ओके गरेपछि तल साइडमा यस्तो जिबियु भन्ने आउँछ। जिबी त्यो अघि निलो स्ट्याम्प जस्तो, त्यहाँ क्लिक गरेपछि यो युजर आइडी हान्ने अप्सन आउँछ। हामीले बोनसको जस्तै माई सेटिङमा गएर अब हामीले बोनस निकाल्नको लागि के गर्नु पऱ्यो, ब्याङ्क कुन ब्याङ्कमा खाता खोलेको छ त्यही अनुसार गर्नु पऱ्यो है त। जस्तै एभरेस्टमा खाता खोलेको छ भने कुन ब्रान्चमा खोलेको, एकाउन्ट होल्डर नाम जस्तै हरिमरा सेनी, एकाउन्ट नम्बर ब्याङ्क एकाउन्ट नम्बर अनि मोबाइल नम्बर गरेर एड गरिदिएपछि भयो, उहाँको एड अलरेडी एड भएको छ। फेरि माई सेटिङमा गएर यहाँ निकाल्न हामीले सरकारलाई ट्याक्स दिनुपर्ने हुन्छ, त्यसले गर्दा प्यान नम्बर हानिदिनुपर्छ, अप्सन आउँछ त्यो प्यान नम्बर हानिरहनुपर्छ है त, पर्सनल प्यान।
अब केवाइसी अपडेटहरू यताउता यो फोटो राख्ने आफ्नो अप्सनहरू छ यहाँ, पासवर्ड चेन्ज गर्ने, पिनभित्रको चेन्ज गर्ने सबै यहीँबाट। बोनस लगइनको लागि चाहिँ अब बिल्कुल नयाँ हुनुहुन्छ भने चाहिँ साइनअप गर्नुपर्ने हुन्छ, साइनअप गरेर भर्नुपर्ने हुन्छ, किनकि उहाँको मैले अलरेडी राखिदिएको छु, त्यसले गर्दाखेरि त्यो अप्सन आएन है बोनसको लागि। आइडी नै राखिदिएको छ, आइडी राख्दा सजिलो हुन्छ। सरको जिबी आइडी 5941। उहाँले अलरेडी चेन्ज गर्नुभएको छ, यस्तै हामीले सुरुमा खोलेर हामीले यो होम कम्पनीको बारेमा यहाँ छ है, प्रोडक्टको बारेमा यहाँ छ, के छ प्रोडक्टहरू, अफरहरू के छन्, नोटिस कम्पनीको नोटिसहरू, बिजनेस, हाम्रो सर्टिफिकेटहरू यहाँ छ, यो हलाल सर्टिफिकेट, यो विदेशमा बिक्री गर्नको लागि उहाँको सर्टिफिकेट दिनुपर्ने चाहिँ। जस्तै हामीले नयाँ इन्ट्री गर्नुको लागि एप्लाई अनलाइनमा जाने, त्यसपछि मानौ हरि सरले आफ्नो डाइरेक्ट रिफर ल्याउँदै हुनुहुन्छ या अरू साथीहरूले पनि ल्याउँदै हुनुहुन्छ भने पहिला उहाँको खोल्नु पऱ्यो। नेक्स्ट गरिदिने,
नाम आयो त्यसपछि उहाँ कतिबाट गर्दै हुनुहुन्छ भने मानौँ यहाँ प्रडक्टको बिबी आउँछ रेट सबै यहीँ छ प्रडक्टको होइन सबै रेट छ मानौँ एउटा साबुन लिनुभयो 170 पऱ्यो बिबी 3 बिबी छ एउटा ठुलो ग्रिन टी ल्याउनु भयो टुथपेस्ट 350 छ रेट र उहाँले 2 चा ल्याउनु भयो अर्को चौरी गाईको दुधबाट बनेको साबुन उहाँले 2 वटा लिनुभयो यस्तै यस्तै कुन कुन चुज गर्नुहुन्छ त्यही अनुसार नेक्स्ट अनि नेक्स्ट सेटअप भनेर जाने त्यसपछि यहाँ भर्ने यस्तै हरि हरि यहाँ जस्तै प्रसाद बहादुर भने भयो भने हाम्रो त नागरिकता नै हुन्छ होइन विदेश भए पासपोर्टबाट हुन्छ यहाँ चाहिँ डेट छान्दाखेरि ख्याल गर्नुपर्छ है त 18 वर्षभन्दा माथि हुनुपर्छ साल छान्नको लागि यहाँ जाने १९९० जनवरी 1 ल उहाँ चाहिँ ल कति 10 गते जन्माउनु भएको छ है यो सिरियड भइसक्यो 19 महिना जनवरी 10 पुरुष हो कि महिला हो यहाँ है पुरुष हो मेलिङ एड्रेस भनेको नागरिकता अनुसार है मानौँ क्यापिटल लेख्नु नागरिकता अनुसार है कहाँबाट सामान लिने हजुरले यो चाहिँ अनिवार्य चाहिन्छ जस्तै बुटोलबाट ल्याउनु हो जहाँबाट लिने हो त्यहाँबाट गर्नुपर्छ है त फेरि नबिर्सिकन एकदम इम्पोर्टेन्ट हो यो चाहिँ मोबाइल नम्बर जिमेल आइडी अब सेल्स एजेन्ट हरिमरासिनी सर अब कसलाई ल्याउँदै हुनुहुन्छ अर्को एकजना साथीले ल्याउँदै हुनुहुन्छ कसको पसै राखिदिनु हुन्छ मानौ माधव म्याडमको पछाडि भनेपछि माधव म्याडमको आइडी हान्नु पर्यो यहाँ त्यसपछि उहाँको कतातिर राखिदिनु हुन्छ नयाँ साथी माधव म्याडमको राइट साइडमा ब्लुजनमा राखिदिनु हुन्छ भने यहाँ क्लिक गर्नु पर्यो यहाँ चाहिँ त्यो रिचार्ज गरे जस्तो हुन्छ इ कार्ड भन्छ जस्तै धेरै एमाउन्टको हुन्छ जति मैले मानव 3,000 को सामान किने भने 3,000 अरू 7,000 स्टक रहन्छ पासपोर्ट हान्ने जे राखे पनि भयो अनि सेम पासपोर्ट यहाँ हान्ने त्यसपछि सारेपछि ओके गरेर यहाँ ओके गर्नुपर्छ यहाँ यतातिर सुनाउँदैन यहाँ रजिस्टर गरेपछि भयो सक्यो जिबी आइडेन्टी पनि भयो इन्ट्री गर्ने तरिका यो हो है त अर्को सर्भ खोल्दैछ मैले
सुन्दर सरको मोबाइल नम्बर राख्नु पर्ने छ यहाँ है, उहाँको मोबाइल नम्बर ओटिपी जान्छ। बिजनेस टिममा यति हुनुहुन्छ, चौतिसजना हुनुहुन्छ सुन्दर सर। अर्को एक साइड अर्को फेरि एकजना मात्रै हुनुहुन्छ, उहाँले बोनस निकाल्नको लागि के गर्नु पर्यो, आयको बोनस निकाल्नको लागि माइ सेटिङमा जाने, ब्याङ्क एकाउन्ट एड गर्ने, कुन ब्याङ्कमा खाता छ, ग्लोबल ब्रान्च कुन हो, एकाउन्ट होल्डर सुन्दर कुन, एकाउन्ट नम्बर, मोबाइल नम्बर एड गर्दा पर्सनल प्यान हान्नको लागि उहाँले यहाँ हान्नुपर्छ, त्यसपछि अपडेट पर्सनल भन्नु पिएन प्यान कार्ड बोनस लगेको लागि उहाँ नयाँ हुनुहुन्छ त्यसले गर्दाखेरि साइनअप गर्नुपर्ने हुन्छ है। यहाँ भने छ पहिला माथि भर्नुपर्छ बल्ल खुल्छ है, यहाँ नयाँ व्यक्तिले यहाँ साइनअप गर्नुपर्छ।